विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी मानव रक्त सञ्चार प्रणालीको बारेमा अध्ययन गर्नेछौँ र आजको हाम्रो पाठ रगत, यसको किसिमहरू र यसका कामहरूको बारेमा केन्द्रित भएर आज हाम्रो सिकाइ हुनेछ। र सबभन्दा पहिला हामी मानव रक्त सञ्चार प्रणाली भनेको के हो भन्ने कुरा हेरौँ। हाम्रो शरीरमा हाम्रो कोषहरूलाई विभिन्न किसिमका पदार्थहरूको आवश्यकता हुन्छ। तिनीहरूलाई खानाको आवश्यकता हुन्छ, अक्सिजनको आवश्यकता हुन्छ, यसै गरी हाम्रो शरीरमा निर्मित विभिन्न किसिमका रसहरू, चाहे त्यो एन्जाइम होस्, हार्मोन्स होस्, तिनीहरूको आवश्यकता हुन्छ। यस्ता पदार्थहरूलाई सम्बन्धित कोषहरूसम्म पुर्याउनु पर्ने हुन्छ र विभिन्न जीवन प्रक्रियाहरू सञ्चालन भइसकेपछि हाम्रो शरीरलाई काम नलाग्ने कुराहरूको निर्माण पनि हुन्छ। ती पदार्थहरूलाई जुन हाम्रो कोषको लागि आवश्यक छन्, ती पदार्थहरूलाई कोषसम्म पुर्याउने र ती कोषमा बनेका नचाहिने पदार्थहरूलाई सम्बन्धित निष्कासन अङ्गहरूसम्म लैजाने काम हाम्रो शरीरमा रगतबाटै हुन्छ र यही रगत बगेर एक ठाउँबाट अर्को ठाउँमा वस्तुहरूको परिवहन गर्दछ। यसलाई हामी आन्तरिक परिवहन भनेर भन्छौँ र यिनै आन्तरिक परिवहन, यसै आन्तरिक परिवहनलाई सञ्चालन गर्नको लागि हाम्रो शरीरमा जे जस्ता अङ्गहरूको समूहहरू छन् ती सबैलाई हामी समष्टिगत रूपमा रक्त सञ्चार प्रणाली भनेर भन्छौँ र यसलाई एकचोटि हामी पावर पोइन्टमा हेरौँ। रक्त सञ्चार प्रणालीको छोटो डिफिनेसन मैले दिइरहेको छु। रक्त सञ्चार प्रणाली भनेको यस्ता अङ्गहरूको समूह हो जसले हाम्रो शरीरको विभिन्न कोषहरूमा आवश्यक पदार्थहरूलाई पुर्याउने र कोषहरूबाट अनावश्यक पदार्थहरूलाई वा काम नलाग्ने पदार्थहरूलाई सम्बन्धित निष्कासन अङ्गसम्म ल्याउने काम गर्दछ। यस प्रक्रियालाई आन्तरिक परिवहन भनिन्छ, है, आन्तरिक परिवहन वा इन्टर्नल ट्रान्सपोर्टेसन भनेर भनिन्छ। त्यसपछि रगत, रक्तनली र मुटु, यो तीनवटा अङ्गहरू मिलेर मानव रक्त सञ्चार प्रणालीको निर्माण भएको हुन्छ। तीनवटा कुराहरू, रगत एउटा एकाइ भयो, रक्तनली अर्को एकाइ भयो र मुटु, यी तीनैवटा संयुक्त रूपमा मिलेर हाम्रो रक्त सञ्चार प्रणालीको निर्माण गर्दछन्। हामी यिनीहरूको बारेमा डिटेलमा पछि पढ्ने भए तापनि आजै पढ्छौँ। तिनीहरूलाई एकचोटि यसो सरसर्ती हेरौँ। हाम्रो रगत तीन किसिमको कणहरू प्लस प्लाज्मा, तल नलीमा देखाइएको छ प्लाज्मा, तपाईँले यहाँ प्लाज्मा देखिराख्नु भएको छ रगतमा, रगतका सेलहरू यसैमा दौडिरहेको अवस्था वा यसैमा बगिरहेको अवस्था छ। यी रक्तनलीहरू, यी रक्तनलीभित्र, यसमा तपाईँले यो पोर्सन जुन देखिराख्नु भएको छ यो रक्तकण हो, प्लेटलेट्स। यसै गरी यो जुन देखिराख्नु भएको छ यो सेतो रक्तकण हो, सेतो रक्तकण भनौँ वा सेतो रक्तकणिका भनौँ, एउटै कुरा हो। त्यसपछि यो हामी रातो रङको देखिरहेछौँ, ट्याब्लेट जस्तै देखेका छौँ, यो रातो रक्तकणिका हो वा रातो रक्तकण हो। यसरी यहाँ हामी रक्तनली पनि देख्यौँ, रक्तकण पनि देख्यौँ, अब मुटु पनि हेरिहालौँ। मुटु, यी तीनवटा, यिनीहरूको बारेमा तपाईँ डिटेलमा पछि पढ्नुपर्ने छ नै, अहिले जस्ट परिचित मात्र गराएँ। यी तीनवटा रचनाहरू मिलेर हाम्रो रक्त सञ्चार प्रणाली बनेको हुन्छ, है त। अब पहिला हामी रगतको बारेमा हेरौँ। पहिलो कम्पोनेन्ट रगत, जसले जुन एउटा हामी भनौँ एउटा विशेष किसिमको यो तन्तु हो, तरल तन्तु हो, यसलाई माइक्रोस्कोपमा हेर्दाखेरि यस्तो देखिन्छ। अघि तपाईँले एकदम स्पष्ट देख्नुभयो, त्यो म्याग्निफाइड भएको चित्र हो। यदि माइक्रोस्कोपमा हामी साँच्चीकै रगत हेऱ्यौँ भने अलि बढी पावर भएको भए यस्तो स्पष्ट चित्र देखिन्छ, तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा। र यसमा रगतको विभिन्न भागहरू पनि देखाइएको छ। यो खाली ठाउँ जति देखिएछ रातो रातो वा यी सेलहरूको बिचमा, यिनीहरू प्लाज्मा हुन्। त्यसपछि प्लेटलेट्स, यी साना रक्तकणहरू, सबभन्दा साना रक्तकणहरू हुन् प्लेटलेट्स। सबभन्दा ठुलो रक्तकण दुईवटा देखाइएको छ, सेता रक्तकणिकाहरू, यसै गरी राता रक्तकणिकाहरू सबभन्दा बढी सङ्ख्यामा र मध्यम आकारमा रहेका छन्। ती कम्पोनेन्ट भए ब्लडको वा ब्लडलाई निर्माण गर्ने यी अवयवहरू भए, है त। अनि यसरी रगत एउटा तरल संयोजित तन्तु हो जसमा 55% भाग हल्का पहेँलो रङको प्लाज्माले
र 45% भाग गाढा रङको रक्तकणले ढाकेको हुन्छ वा यी दुईटा कुराहरु मिलेर रगत बनेको हुन्छ है अनि एउटा स्वस्थ व्यक्तिको शरीरमा व्यक्ति स्वस्थ छ त्यसको शरीरमा झन्डै 5.5 लिटर रगत रहेको हुन्छ है यो भयो रगतको सामान्य जानकारी अब रगतको बनावटलाई अघि भइसकेको कुरालाई अर्कै तरिकाले हेरौं रगत प्लाज्मा र रक्तकणहरू वा रक्तकणिकाहरू मिलेर बनेको हुन्छ प्लाज्मा 55% हुन्छ भने रक्तकणहरू 45% हुन्छन् प्लाज्मा मध्येको जुन 55% प्लाज्मा छ त्यसमा 90% पानी हुन्छ 8% प्रोटिन हुन्छ 1% लवण हुन्छ र 1% अन्य पदार्थहरू हुन्छन् जसमा फाइब्रिनोजेन म यसलाई बोर्डमा लेखिदिएँ फाइब्रिनोजेन यसको काम पछि हामीले पढ्नुपर्ने हुन्छ त्यसकारणले गर्दा यो चिनी राखौँ फाइब्रिनोजेन खास यो पनि एक किसिमको प्रोटिनले बनेको पदार्थ हो र यसले हाम्रो काटिएको ठाउँमा फाइब्रिनोजेन काटिएको ठाउँमा रगत जमाउने काममा मद्दत गर्छ है यसले एक्लै गर्न सक्दैन यससँग अरू कुराहरू पनि हुन्छन् तर यसको भूमिका पनि रगत जमाउने काममा हुन्छ अब यो त भयो प्लाज्मा अब यहाँ 1% अन्यमा फाइब्रिनोजिन छ युरिक एसिड छ परिवहन गर्नुपर्ने पदार्थहरू छन् यसै गरी फेरि कार्बन डाइअक्साइड पनि केही घोलिएर रहेको हुन्छ यसरी विभिन्न पदार्थहरू त्यो 1% रहेका हुन्छन् 90% पानी 8% प्रोटिन 1% लवणहरू त्यो पनि पानीमा घुलनशील लवणहरू सोडियम बाइकार्बोनेट मैले बिगारेँ सोडियम बाइकार्बोनेट जस्ता लवणहरू घोलिएर रहेका हुन्छ सोडियम क्लोराइड है त्यस्ता लवणहरू रहेका हुन्छन् अनि त्यसपछि रक्तकणको कुरा गर्दाखेरि रक्तकण 3 किसिमका छन् जुन अघि हामी हेरिसक्यौँ राता रक्तकणहरू सेता रक्तकणहरू र प्लेटलेट्स यी तीन किसिमका सेलहरू भए यी जीवित कोषहरू भए रगतमा अब प्लाज्मा हेरौँ प्लाज्मा यो रगतमा पाइने हल्का पहेँलो रङको पदार्थ हो जसले रगतको 55% भाग ओगटेको हुन्छ यदि तपाईँ मासु पसलमा रगत वा हामी कहिलेकाहीँ पूजापाठमा घरमा पनि मासु काटेको हुन्छ रगत कतै जम्मा गरेको देख्नु भएको छ भने गाढा रङको पदार्थ केन्द्रीय भागमा हुन्छ र वरिपरि हल्का पहेँलो रङको पराल रङको पदार्थ रहेको हुन्छ त्यसलाई हामी प्लाज्मा भन्छौँ वा अर्को तरिकाले पनि तपाईँ प्लाज्माबाट परिचित हुन सक्नुहुन्छ कतै घाउ भयो रगत बग्न बन्द भयो पनि त्यहाँबाट पानी जस्तो केही पदार्थहरू पछि केही बेरसम्म रसाउँछन् वा घाउ रगत त्यति आएको हुँदैन तर हल्का पहेँलो रङको वस्तु त्यहाँबाट निस्केको हुन्छ त्यो प्लाज्मा हो है त अनि यसको बनावटको बारेमा अघि बताइसकेँ यसको मुख्य काम के हो त परिवहन गर्छ यसले कोषलाई चाहिने विभिन्न जुसहरू खानेकुराहरूलाई पुर्याउने काम गर्दछ सबै परिवहन यसले अक्सिजन यसले बोक्न सक्दैन कार्बन डाइअक्साइड बरु बोकेर ल्याउन सक्छ हामीलाई थाहा छ कार्बन डाइअक्साइड पानीमा घुलनशील हुन्छ बढी प्रेसरमा झन् बढी घुलनशील हुन्छ र यसमा रहेको जुन फाइब्रिनोजेन छ यसको मद्दतले काटिएको ठाउँमा घाउ भएको ठाउँमा रगत जम्ने काम हुन्छ है त अब रक्तकणहरू 3 किसिमका छन् यिनीहरूको उपनाम पनि सम्झनुहोस् यदि तपाईँलाई रातो रक्तकण मात्र थाहा छ इरिथ्रोसाइट थाहा छैन इरिथ्रोसाइट भनेको के हो सोधियो भने भन्न सक्नुहुन्न यो नाम सम्झनु जरुरी हुन्छ राता रक्तकणहरूलाई हामी इरिथ्रोसाइट भनेर पनि भन्छौँ यसै गरी सेता रक्तकणहरूलाई ल्युकोसाइट भनेर पनि भनिन्छ र प्लेटलेट्सलाई हामी थ्रम्बोसाइट भनेर पनि भन्छौँ यसरी 3 किसिमका रक्तकणहरू हुन्छन् के राता रक्तकणहरू रेड ब्लड सेललाई रेड ब्लड कार्पसल्स पनि भनिन्छ कार्पसल्स एससिएलई रेड ब्लड कार्पसल्स भनेर पनि भनिन्छ हामी सजिलो शब्द युज गरौँ ब्लड सेल सजिलो छ लेख्न व्हाइट ब्लड सेल र प्लेटलेट्स है त अब राता रक्तकणहरू हेरौँ सेप हेर्नुहोस् त बिचमा खाल्टो परेको जस्तो प्लेटको जस्तो देखिरहेको छ यसलाई म अझै स्पष्ट पार्नको लागि बोर्डमा एउटा सिम्पल चित्र दिन्छु त त्यति धेरै
गहन हैन जस्ट साइडबाट अब तपाई यहाँ गोलो हेर्दाखेरि यो पोर्सन बाक्लो भएको देख्नु भयो यो त क्लियर भयो छेउछाउमा बाक्लो छ बीचमा पातलो छ भन्ने कुरा भयो यही कुरालाई तपाई साइडबाट हेर्नुस् त छेउछाउमा बाक्लो छ बीचमा पातलो छ र तपाईले पछि पढ्नु पर्ने छ लेन्सको बारेमा बाइकन्केभ लेन्स जस्तै हुन्छ यो शेपलाई भनिन्छ बाइकन्केभ दुई तिरबाट भित्र खाल्टो भएको बाइकन्केभ है त अनि यसमा न्युक्लियस तपाई देखिराख्नु भएको छैन चित्र हेर्दै हामी केही यसको क्यारेक्टरिस्टिक्स देखिरहेछौँ जस्तै नम्बर वन यो बाइकन्केभ आकारको हुन्छ मैले बोर्डमा यो कुरो देखाइदिएँ बाइकन्केभ भनेपछि छेउछाउमा बाक्लो र बीचमा पातलो यसमा न्युक्लियस पाइँदैन न्युक्लियस पाइँदैन भन्दाखेरि तपाईँले एउटा कुरा के जान्नुपर्ने भयो भने एडल्ट स्टेजमा भन्दाखेरि मेच्योर्ड स्टेजमा भनौँ एडल्ट नभनौँ मेच्योर्ड स्टेजमा छिप्पिएको अवस्थामा मात्र न्युक्लियस नहुने हो सुरु सुरुमा यो बन्दाखेरि न्युक्लियस हुन्छ है त्यो जानकारी रहोस् यिनीहरू मध्यम साइजका हुन्छन् मध्यम साइजको आधारमा तीन किसिमको हामी रक्तकणहरू पढ्दैछौँ तीन किसिमको मध्येको आरबिसी डब्लुबिसी प्लेटेलेट्स यो डब्लुबिसी भन्दा सानो र प्लेटेलेट्स भन्दा ठुलो हुन्छ त्यही भएर यसको साइज मैले मध्यम आकारको मध्यम साइजको भनेको छु आकार भने त सेप भयो प्रति घन मिलिमिटरमा बुकमा तपाईँको लिटर मिलिलिटर भनेको छ कुरा एउटै हो तर यस आई युनिट मैले मिलिमिटर युज गरेको छु प्रति घन मिलिमिटरमा यसको सङ्ख्या करिब 45 लाखदेखि 50 लाखसम्म हुन्छ र यो 45 लाख प्रति क्युबिक मिलिमिटर यो फिमेल्समा हुने हो केटी मान्छेमा हुने हो र 50 लाख रातो रक्तकण प्रति क्युबिक मिलिमिटरमा यो केटा मान्छेहरूमा हुन्छ सायद त्यही भएर होला अलि बढी काम गर्ने बढी बल लगाउनु पर्ने ठाउँमा केटा मान्छे नै अगाडि सर्नुपर्ने हुन्छ इनर्जी बढी लाउन सक्छन् अनि अर्को कुरो तपाईँ यहाँ बुझ्नुपर्ने हुन्छ हिमालमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू शेर्पा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको गाला रातो हुन्छ याद गर्नुभएको छ है किनभने उहाँहरूमा यो आरबिसीको मात्रा बढी हुन्छ उहाँहरू एडप्ट भएको हो त्यो ठाउँमा अनुकूलित भएको हो किनभने जति उचाइ बढ्दै गयो अक्सिजन कम हुँदै जान्छ र अक्सिजन कम भएपछि चाहिने अक्सिजन त हुनु पर्यो नि जिउमा हो त्यो चाहिने मात्रामा अक्सिजन शरीरभित्र आओस् यसको लागि प्रकृतिले उहाँहरूलाई बढी आरबिसी शरीरमा दिएको छ र त्यही आरबिसीको कारणले गर्दा उहाँहरूको गाला फेस होइन हाम्रो भन्दा रातो देखिन्छ है त त्यसपछि नेक्स्ट क्यारेक्टरिस्टिक्स हेर्नुहोस् यो रातो हाडेमासी वा बोन म्यारो के हो त रेड बोनको वन मात्र भएको छ है त्यहाँ म करेक्सन गरिदिउँ एकैछिन बोन म्यारो वन म्यारो भएको छ यो इरेज भएको छ यो बोन म्यारो हो है त अनि यो रातो बोन म्यारो रेड बोन म्यारो वा हाडेमासी भनेर भन्छ के हो त त्यो हड्डीको चित्र हेर्नुहोस् यो हड्डीको चित्रमा तपाईँले मासु खानुहुन्छ भने मासु खाँदाखेरि पनि यो ठाउँको हड्डी अलि नरम हुन्छ अलि स्पन्जी टाइपको देखिन्छ स्पन्ज जस्तै नरम भन्न खोजे होइन हेर्दाखेरि स्पन्ज जस्तो सानो सानो छिद्रहरू रातो रातो भएको त्यहाँ यसो खुर्केर खाँदाखेरि मजै आउँछ फेरि याद गर्नुभयो होला अनि यहाँ कडा हड्डी हुन्छ कडा हड्डीको बिचमा फेरि लेदो जस्तो पदार्थ हुन्छ पहेँलो रङको लेदो फ्याटी सब्सटेन्स हो त्यो पहेँलो बोन म्यारो भयो वा येलो बोन म्यारो भयो पहेँलो हाँडेमासी भयो र यो छेउछाउमा भएको रातो हाँडेमासी हो रेड बोन म्यारो रेड बोन म्यारोमा रेड ब्लड सेल बन्छ येलो बोन म्यारोमा व्हाइट ब्लड सेल बन्छ र यो दुइटैमा प्लेटलेट्स बन्छ पछि फेरि त्यो कुरो आउँछ तर सम्झनुहोस् पछि फेरि यो चित्र युज हुँदैन है रेड बोन म्यारोको निर्माण कहाँ हुने भयो रेड ब्लड सेलको निर्माण कहाँ हुने भयो रेड बोन म्यारोमा व्हाइट ब्लड सेलको निर्माण येलो बोन म्यारोमा त्यसको साथै फेरि अरू रचनाहरूमा पनि हुन्छ म डब्लुबिसी पढाउने बेला बताउँला अनि त्यसपछि फेरि प्लेटलेट्सको निर्माण दुइटैमा हुन्छ नेक्स्ट यसको आयु करिब 4 महिना हुन्छ हाम्रो बुकमा 90 देखि 120 दिन भनेको छ अरू रेफरेन्सहरूमा हेर्दाखेरि 127 दिन भनेको छ त्यति ठुलो कुरो होइन करिब 4 महिना भए पनि भनेपछि दुइटा कभर हुन्छ है करिब 4 महिनासम्म यो बाँच्छ 4 महिनापछि यो आफै मर्छ
त्यसकारणले गर्दा ब्लड डोनेट गर्दाखेरि हामीलाई खासै नोक्सान केही छैन, किनभने आज हामी अहिले जुन अहिलेको अवस्थामा लाखौँ रक्तकणहरू मरिरहेका छन्, लाखौँ रक्तकणहरूको निर्माण भइरहेको छ, आजभन्दा चार महिना अगाडि बनेका रक्तकोषहरू मरिरहेको अवस्था छ है। यिनीहरू कहाँ मर्छन् त गएर? मर्ने ठाउँ यिनीहरूको कलेजो र फियो। फियो भनेको चिन्नाली, कलेजो त चिन्नुहुन्छ, फियो भनेको यो हाम्रो कलेजोकै छेउछाउमा, अझ पेनक्रियाजको छेउछाउमा, कलेजोको जस्तै तर अलिकति पहिलुलो किसिमको रचना हो त्यो, कलेजो जस्तै रङको हुन्छ, त्यसलाई फियो इङ्ग्लिसमा स्प्लिन भनिन्छ, SPLEEN। यो दुईवटामा आएर यिनीहरू मर्छन्। त्यही भएर मासु खानेहरूको लागि कलेजो आयरनको प्रमुख स्रोत हो है, आयरन आरबिसीमा पाइन्छ। यसमा हेमोग्लोबिनको उपस्थितिले गर्दा यसको रङ रातो हुन्छ। हेमोग्लोबिन भन्ने कुरो आयरनबाट बने हुन्छ। रात हाम्रो रगत किन रातो भएको? आरबिसीमा हेमोग्लोबिन भएको हुनाले गर्दा। हेमोग्लोबिन किन चाहिन्छ? त्यसले अक्सिजनलाई बोक्ने क्षमता राख्छ। अक्सिजनलाई बोक्यो भने यो हेमोग्लोबिन बन्छ, र कहिले काहीँ कार्बन डाइअक्साइडले पनि बोक्छ, कार्बोक्सी हेमोग्लोबिन बन्छ। एउटा अर्को कुरा, रमाइलो कुरा छ, अक्सी हेमोग्लोबिन वा हेमोग्लोबिन अक्सिजनसँग रियाक्सन गर्यो भने त्यो त्यसको रङ चहकिलो रातो हुन्छ। यस्तो ब्लड हाम्रो धमनीहरूमा हुन्छ, र धमनीहरूमा, धमनी सिरा के हो भन्ने कुरा तपाईँ यो रक्तनलीहरूमा पछि पढ्नुहुन्छ। यसै गरी यदि कार्बोक्सी हेमोग्लोबिन बन्यो भने त्यो हल्का भन्टा रङको हुन्छ, प्याजी रङको हुन्छ, पर्पल कलरको हुन्छ। त्यही भएर हाम्रो शिरामा बग्ने रगत चहकिलो रातो हुन्छ भने, सरी उल्टो भने, हाम्रो शिरामा बग्ने रगत प्याजी रङको हुन्छ भने धमनीमा बग्ने रगत चहकिलो रातो रङको हुन्छ है। यो सँगसँगै यस्ता कुराहरू पनि सिक्दै जानुहोस्। यसको मुख्य काम अक्सिजनको परिवहन गर्नु हो, अक्सिजनलाई कोष कोषमा पुर्याउनु हो। यदि यसको मात्रा हाम्रो शरीरमा घट्यो भने एनिमिया, नेपालीमा हामी यसलाई रक्तालपता भनेर भन्छौँ, रगत कम हुने रोग, स्पेसली हाम्रो गाउँघरमा हाम्रो दिदीबहिनीहरूलाई जसलाई न्युट्रियन्ट अलिक पुग्दैन र उहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने उहाँहरूलाई यो रोग बढी लाग्ने गरेका छ। त्यही भएर गभर्मेन्टले उहाँहरूको लागि आयरन चक्कीको वितरण गर्ने काम पनि गर्छ। अब दोस्रो हेर्नुहोस्, सेता रक्तकणहरू एक किसिमको मात्र नभइकन थुप्रै यहाँ चित्रहरू दिइएका छन्। यी थुप्रै चित्रहरूमा तपाईँ दुई कटेगोरीका, यो तिनवटा एउटा कटेगोरीका छन् र यो दुईवटा एउटा कटेगोरीका छन्। यसलाई नन ग्रेनुलर भनियो, किन किन भन्दाखेरि यिनीहरूको न्युक्लियस हेर्नुहोस् त, त्यस्तो फ्रेगमेन्टेड छैन, एउटै ढिक्का भएको छ, तर यहाँ न्युक्लियस दुईवटा, यो दुईवटा टुक्रिन लागेको, धेरैवटामा टुक्रिएको, र यसरी यदि न्युक्लियस लोब्ड, बाइलोब्ड, ट्राइलोब्ड वा चोसो चोसो निस्केको छ भने, न्युक्लियसमा चोसो निस्केको हुनु पर्यो, सेलमा होइन, त्यसलाई ग्रेनुलर भनिन्छ, र त्यस्तो चोसो न्युक्लियसमा निस्केको छैन भने नन ग्रेनुलर भनिन्छ। यी सब व्हाइट ब्लड सेलका विभिन्न किसिमहरू हुन्, लिम्फोसाइट, मोनोसाइट, इओसिनोफिल, बेसोफिल र न्युट्रोफिल है। यसको काममा अलि पछि, यसको लास्टमा बताउँछु। यसको आकार अनियमित हुन्छ, अमिबाको जस्तो, न्युक्लियस पाइन्छ, न्युक्लियस स्पष्ट देखिरहेको छ। यसै गरी यो सबभन्दा ठुलो रक्तकण हो, अघि तिनै किसिमको रक्तकणलाई सँगै मैले देखाउँदाखेरि तपाईँले त थाहा पाइसक्नु भएको छ, सबभन्दा ठुलो सेतो रक्तकण, सबभन्दा सानो प्लेटेलेट्स, र मध्यम साइजको के हो त आरबिसी। अब यसको सङ्ख्याको कुरा गरौँ, प्रति घन मिलिमिटरमा यसको सङ्ख्या 6,000 देखि 10,000 हुन्छ। रोग लागेको बेलामा यो सङ्ख्या बढेर 25,000 पनि हुनसक्छ, तर नर्मली यो सङ्ख्या 6,000 देखि 10,000 रोग लागेको बेलामा किन सङ्ख्या बढेको हुनसक्छ? किनभने रोग लाग्दाखेरि यिनीहरूको काम बढ्छ, यिनीहरूले हामीलाई रोगबाट जोगाउँछन्। त्यस कारणले गर्दा यदि मान्छे बिरामी भयो भने यसको नम्बर नर्मलभन्दा बढी हुन्छ। अरू लक्षणहरू हेरौँ। यसको निर्माण पहेँलो हाडेमासीमा र लिम्फ नोडमा, पहेँलो हाडेमासी त चिन्नुभयो, येलो बोन मेरो, लिम्फ नोड भन्दाखेरि अब यो यस्तो काखीमा ग्ल्यान्डहरू, यो ठाउँमा ग्ल्यान्ड, खुट्टाको कापमा ग्ल्यान्ड, यो कम्मर निर खुट्टाको कापमा ग्ल्यान्ड, यो त बाहिरबाट हामीले फिल गर्न सक्ने ग्ल्यान्डहरू भयो। हाम्रो शरीरभित्र, हाम्रो सुषुम्नाको वरिपरि पनि ग्ल्यान्ड, हाम्रो घाँटीको वरिपरि ग्ल्यान्ड, यी सब ग्ल्यान्डहरू एउटा सिस्टम बनाउँछन्, त्यो सिस्टमलाई लिम्फाटिक सिस्टम भनिन्छ,
र ती मध्येको त्यसको एउटा पार्ट हो लिम्फ नोड। त्यो लिम्फ नोडमा पनि यसको निर्माण हुन्छ र पहिलो हाडेमासीमा त हुन्छ नै। यसको आयु करिब 15 दिन मात्र, अघि 4 महिना बाँच्ने रक्तकण थियो भने यो 15 दिन मात्र बाँच्छ। यो कलेजो र फियोमा मर्छ, जसरी आरबिसी मर्छ त्यसै गरी यो पनि मर्छ, यसै गरी पछि हामीले पढ्ने अर्को रक्तकण पनि मर्छ है। यसको रङ सेतो हुन्छ, यसमा हेमोग्लोबिन छैन, रातो हुने भएन, रातो हुने आरबिसी मात्र हो है। र अर्को लक्षण, यसको मुख्य काम रोगबाट बचाउनु हो, वा तपाईँ भन्नुहोस् यसले रोग प्रतिरोधकको काम गर्छ, रोगबाट बचाउने काम गर्छ है। कसरी बचाउँछ त्यो कुरामा चर्चा गर्छु। यसको कमी भयो भने आरबिसीको कमी भयो भने के हुने भयो? एनिमिया। बढी भएर खासै असर परेन, केही हाम्रो मैले अघि इक्जाम्पल पनि दिएँ, आरबिसी चाहिने भन्दा अलिकति बढी भयो भने त्यो राम्रै हुन्छ। हिमाली दाजुभाइ दिदीबहिनीहरूमा त्यो बढी भएरै जिउ रातो भएको हो। अनि यदि यसको कमी भयो भने ल्युकोपेनिया भन्ने रोग लाग्छ। ल्युकोपेनिया भनेको के हो त भन्दाखेरि रोगबाट लड्ने क्षमता कम हुनु, इम्युन पावर कम हुनु, एक किसिमको एड्स जस्तै भने पनि भयो, एड्स हुन्छ भन्दा पनि फरक नपर्ला। यदि हाम्रो यही हामीलाई एड्स हुँदाखेरि यही डब्लुबिसीको नम्बर एकदम सिग्निफिकेन्ट नम्बरमा घटेर जान्छ र हामीलाई एड्स लाग्छ। यदि यसको नम्बर डब्लुबिसीको नम्बर नर्मलभन्दा बढी लामो समयसम्म, कहिले केही ड्युरेसनको लागि बढ्यो भने रोग लागिरहेको छ, उसको काम बढ्या छ र त्यसले काम गरिरहेको छ भन्ने कुरा बुझिन्छ। तर यदि धेरै लामो समयको लागि यसको नम्बर बढ्यो भने यसको अर्थ त्यो व्यक्तिलाई ब्लड क्यान्सर भइसकेको छ, त्यसलाई भनिन्छ ल्युकेमिया। किनभने डब्लुबिसी बढी भएको बेलामा त्यसले आरबिसीलाई पनि खाने डिस्ट्रोय गर्ने काम गर्छ, हो त्यही हो ब्लड क्यान्सर है। फेरि मैले अघिको चित्र युज गरेँ किनभने यस चित्रमा विभिन्न ब्लड सेलहरू विभिन्न डब्लुबिसीको काममा बुझाउन खोज्दैछु। तपाईँको बुकमा नभए पनि जान्नु राम्रो होला, कसरी रोगबाट बचाउँछ त। न्युट्रोफिल, न्युट्रोफिल भनेको तपाईँ यहाँ देखिराख्नु भएको छ, यो यसले ब्याक्टेरियालाई नष्ट गर्छ। हाम्रो शरीरमा ब्याक्टेरियाबाट पनि रोग लाग्छ, ब्याक्टेरियालाई यसले डिस्ट्रोय गर्छ, खाइदिन्छ वा आफूभित्र लिएर डाइजेस्ट गरिदिन्छ है, इन्गल्फ गर्छ त्यसलाई। त्यसपछि एलर्जी र इन्फेक्सन भएको बेलामा इओसिनोफिल तपाईँले थर्डमा त्यो रातो देखिराख्नु भएको छ, इओसिनोफिलको सङ्ख्या बढेको हुन्छ किनभने यसले इन्फेक्सन र एलर्जीबाट जोगाउँछ। यसै गरी बेसोफिल तपाईँ यहाँ देखिराख्नु भएको छ, यो बेसोफिलले एन्टिकोगुलेन्टको आगुलेन्ट हो, मैले सर्टमा कोगुलेन्ट भने, कोगुलेसन भन्ने प्रोसेस भनेको जमाउनु हो, कोगुलेसन क्लटिङ एउटै कुरा हो, यसले एन्टिकोगुलेन्टको उत्पादन गर्छ। भनेपछि केही यस्ता रसायन निकाल्छ जसले हाम्रो रक्तकणहरूलाई रगतलाई अलिक बाक्लो हुन दिँदैन, जम्न दिँदैन, जसले गर्दा रगत शरीरमा राम्ररी बग्न सक्छ है। र यही यदि काम कम भयो भने रगतका ढिक्का ढिक्का जस्तो बन्ने भए, रगत राम्ररी बग्न सक्ने भएन, पछि गएर फेरि त्यो हार्ट अट्याक आदि आदिको रूप लिन सक्छ है। त्यसपछि फेरि लिम्फोसाइट्सले एन्टिबडिज बनाउँछ। लिम्फोसाइट भनेको तपाईँले यहाँ देखिराख्नु भएको छ, लिम्फोसाइटले एन्टिबडिज भनेको के हो त भन्दाखेरि रोगको विरुद्ध लड्ने क्षमता बढाउनको लागि त्यसले केही रसायन बनाउँछ। जब हाम्रो शरीरमा कुनै कीटाणुले असर गर्छ त्यसले एक किसिमको विष निकाल्छ जसलाई हामी टक्सिन भन्छौँ, त्यो टक्सिनले हामीलाई बिरामी बनाउँछ। तर हाम्रो शरीरमा पनि यो क्षमता हुन्छ कि त्यो त्यस टक्सिनको असरलाई कम गराउन सकौँ। त्यसको लागि हाम्रो शरीरले के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा भएको यो लिम्फोसाइटले एन्टिबडिज बनाउँछ, एन्टिबडिजले एन्टिटक्सिन बनाउँछ। टक्सिन र एन्टिटक्सिनको रियाक्सन भएपछि टक्सिनले जित्यो हामी बिरामी भयौँ, एन्टिटक्सिनले जित्यो भने हामी फेरि निको हुन्छौँ। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, हामी सानोतिनो रुगाखोकी यसो केही भइरहेको हुन्छ, एक दुई दिनमा आफै ठिक हुन्छ। त्यो के भएको त भन्दाखेरि एन्टिबडिजले जितेको हो, होइन रोगले ग्रस्त बनायो भने हाम्रो एन्टिबडिजबाट निस्केको एन्टिटक्सिन हारेको हो है। त जसको इम्युन पावर बढी हुन्छ त्यसमा रोग लाग्ने काम कम हुन्छ।
मोनोसाइट्सले ब्याक्टेरिया बाहेकका पदार्थहरूलाई नष्ट गर्छ। ब्याक्टेरियाले मात्र हामीलाई बिरामी बनाउने होइन, अरू कारकहरू हुन सक्छन्। ब्याक्टेरियालाई नाश गर्ने न्युट्रोफिल भयो भने मोनोसाइट्सले ब्याक्टेरिया बाहेकको पदार्थहरूलाई नष्ट गर्छ र यसरी हामीलाई हाम्रो शरीरलाई रोगबाट जोगाउने यी प्रमुख काम डब्लुबिसीले गर्छ। अब हेर्नुहोस् प्लेटलेट्स वा थ्रम्बोसाइट्स, सबभन्दा सानो रक्तकण। यहाँ दुई किसिमले देखाइएको छ। यो नर्मल अवस्थामा हुने रचना हो प्लेटलेट्सको, कुनै निश्चित आकार छैन, न्युक्लियस छैन, र जब यसले काम गर्नुपर्ने हुन्छ, यसको मुख्य काम काटिएको ठाउँमा रगत जमाउने हो, त्यस बेला यसको अवस्था यस्तो हुन्छ। यसले यसरी थुप्रै रेसाहरू निकालिरहेको छ। यो काम प्लेटलेट्सले यो अवस्थामा हुन्छ, प्लेटलेट्स एक्टिभेट भएको बेलामा है। अब यसको लक्षणहरू हेरौँ। आकार अनियमित, न्युक्लियस पाइँदैन, सबैभन्दा सानो रक्तकण हो र प्रति घन मिलिमिटरमा यसको सङ्ख्या 2 लाखदेखि 4 लाखसम्म हुन्छ है, 2 लाखदेखि 4 लाखसम्म। अर्को लक्षण, यसको निर्माण हाडेमासीमा हुन्छ, दुइटै बोन म्यारोमा, त्यही भएर मैले रातो वा पहेँलो भनेर लेखिनँ। यसको आयु करिब 15 दिन होइन, यो गल्ती भएको छ है, यहाँ करेक्सन गर्नुहोस्, यसको आयु 2 देखि 3 दिन मात्र हो। यो उताबाट कपी गरेको पछि गडबड भएको, यसको आयु 2 देखि 3 दिन मात्र हुन्छ, 2 देखि 3 दिन मात्र है। त यो 15 दिन होइन, 15 दिन के थियो त, 15 दिन 2-3 दिन भनेर बुझ्नुहोस् है, अलिक फरक फरक छ। 2 देखि 3 दिन मात्र, त्यसपछि मरिहाल्छ। यो कलेजो र फियोमा मर्छ, यो रङ्गहीन हुन्छ, रङ हुँदैन यसको खास। तपाईँलाई क्लियर बुझाउनुको लागि अघि चित्रमा त्यो रङ देखाइएको हो। यसको मुख्य काम घाउ भएको ठाउँमा रगत जमाउनु हो। यसले अघि मैले लेखेको फाइब्रिनोजेन त्यससँग मिलेर रगत जमाउने काम गर्छ है। यसमा यतै भएर थ्रम्बोसाइट भनेर भनेको छ नि, यसलाई थ्रम्बोसाइट भनेको थ्रम्बोप्लास्टिन उत्पादन गर्ने, थ्रम्बोप्लास्टिन मेन केमिकल हो हाम्रो रगत जमाउनको लागि। त्यसपछि यसको कमी भएमा हेमोफेलिया, हेमोफेलिया भनेको एउटा सेक्स लिङ्क्ड डिजिज, भनेपछि मेलमा मात्र हुने वा फिमेलमा मात्र हुने रोगलाई हामी सेक्स लिङ्क डिजिज भन्छौँ। तपाईँ कहिले तालु खुलेको आइमाई त देख्नु भएको छैन होला, यो केटा मान्छेमा हुने रोग हो। यसै गरी हेमोफेलिया पनि केटा मान्छेमा हुने रोग हो। यो रोग लागेपछि बच्चा ठुलो नहुँदै मर्छ, किनभने कता न कता घाउ हुन्छ र शरीरको सबै रगत बगेर जान्छ, रगत जम्नै सक्दैन है। तर यसको कमी भएको बेलामा हेमोफेलिया हुन्छ। अब काम, यो आजको हाम्रो यो लास्ट टार्गेट, रगतको मुख्य कामलाई तपाईँले सम्झनुको लागि 3 वटा बुदा। एउटा कुरा परिवहन, जसको बारेमा मैले अघि बताइसकेँ। दोस्रो कुरा नियमन भनेर म भन्न बढी मन पराउँछु, किनभने त्यहाँ रेगुलेसन भनेको छ, नियन्त्रण भनेर हाम्रो बुकमा दिइरहेछ। नियन्त्रण भन्ने शब्द पनि हामी राख्न सक्छौँ, तर बेटर नियमन हुन्छ, रेगुलेसन। अनि त्यसपछि तेस्रो कुरो सुरक्षा। यो 3 वटा पोइन्टलाई तपाईँले आधार बनाएपछि मजासँग एक्सप्लेन गर्न सक्नुहुन्छ। हरेकको 2-2 वटा पोइन्ट दिन मिल्छ। परिवहन गर्छ, के को परिवहन, हाम्रो कोषलाई आवश्यक पर्ने पदार्थलाई सम्बन्धित कोषसम्म लान्छ, यो परिवहनको एउटा बाटो भयो। अर्को काम के गर्छ त, अर्को के परिवहन गर्छ त, यसले कोषमा बनेका यस्ता नचाहिने पदार्थहरू जुन कोषलाई काम लाग्ने छैनन् तिनीहरूलाई सम्बन्धित निष्कासन अङ्गसम्म ल्याउँछ। यी 2 कुराको परिवहन गर्छ, ठिक छ। 2 पोइन्ट लेख्न सक्नुहुन्छ यदि तपाईँ यो एउटा पोइन्ट सम्झनुभयो भने। दोस्रो नियन्त्रण वा नियमन, रेगुलेसन, के को रेगुलेसन, 2 कुरा छन्। एउटा, यसले हाम्रो शरीरमा तापक्रमको नियमन गर्छ। हाम्रो शरीरको तापक्रम निश्चित हुनुपर्ने हुन्छ 98.6 है फरेनहाइट, होइन डिग्री सेन्टिग्रेड, डिग्री सेन्टिग्रेड छैन, सरी 37 डिग्री सेन्टिग्रेड, 98.6 फरेनहाइट। र त्यो टेम्परेचर मेन्टेन गर्ने काम यही रगतले गर्छ। हामीले रगतको टेम्परेचर नाप्ने हो खास, थर्मामिटर कहाँ राखिन्छ, काखीमा। तर म काखी देखाउनु भन्दा यो तपाईँले जिब्रो मुनिको भाग देखाउनु, ब्लड भेसल, जिब्रोको मुनि ब्लड भेसल, त्यहाँ थर्मामिटर राखिन्छ। आज भोलि त एकदम अर्कै अर्कै किसिमको थर्मामिटर आइसक्यो, जस्ट बत्ती निधारमा बाल्यो भने टेम्परेचर दिइहाल्छ है, लेजर थर्मामिटरहरू पनि आइसक्यो। जे होस्, यसले हाम्रो शरीरको तापक्रमलाई नियन्त्रण गर्छ वा नियमन गर्छ, मिलाएर राख्छ।
यसै गरी हाम्रो शरीरमा लवण र पानीको मात्राको नियमन गर्छ। त्यो पनि एउटा निश्चित मात्रामा हाम्रो शरीरभित्र रहनुपर्ने हो र यसको अन्तिम काम सुरक्षा गर्नु। सुरक्षा गर्ने अघि तपाईँले थुप्रै बमहरू देखिसक्नुभयो, डब्लुबिसीको बमहरू होइन। त्यो डब्लुबिसीले हामीलाई रोगबाट बचाउँछ, एउटा काम त यसले रोगबाट बचायो र अर्को काम तपाईँले प्लेटलेट्स वा फाइब्रिनोजेनको काम देख्नुभयो, त्यसले के गर्छ त काटिएको ठाउँमा रगत जमाइदिन्छ, रगत बग्न पाउँदैन, रगत बगेर गयो भने त मान्छे मरिहाल्यो नि। हो, यसरी यसले हाम्रो सुरक्षा गर्ने काम गर्छ। यसरी तिनवटा पोइन्टको आधारमा तपाईँ छवटा पोइन्ट लेख्न सक्नुहुन्छ। यसरी आज हामी रगत भनेको के हो, रक्त सञ्चार प्रणाली भनेको के हो, रगतको कम्पोजिसन, त्यसपछि फेरि रगतका विभिन्न भागहरूको बनावट र काम, डब्लुबिसी, आरबिसी, प्लेटलेट्सको हामी काम र त्यसको थुप्रै लक्षणहरू मैले दिएको छु जसको आधारमा तपाईँले फरक लेख्न सक्नुहुन्छ र लास्टमा हामी रगतको कामको बारेमा हेरौँ। अब आजको क्लास यहीँ टुङ्ग्याउँछु। धन्यवाद।